गाई छात्रा मम्म गाई छात्रा मम्म यस पटकको गाई जात्रा होला न होला यस पटकको गाई जात्रा खै होला न होला कोरोनाको कचकचले छोला न छोला हे किन हुनु भइहाल्छ नि पत्तीसँग लड्ने हो डराउनु हुँदैन नियम पालन गर्ने हो केहीले छुदैन त्रास हटाउँदै आशा जगाउँदै बाँच्नु पर्छ रे इम्युन पावर बढाउन नाच्नु गाउनु हाँस्नु पर्छ रे रे सो लेट्स होप टुगेदर लेट्स डान्स टुगेदर लेट्स लाफ टुगेदर कोविड 19 को त्रास र पीडा बीच आशा र उत्साहको कोसेली आईएमई 77 सालको गाई यात्रा इन एसोसिएशन विथ सर्वोत्तम सिमेन्ट सर्वोत्तम मजबूती पावर्ड बाई लक्ष्मी स्टील्स स्पोन्सर्ड बाई केएनपी जापान जगदम्बा अल्ट्रा प्रिमियम ओपीसी सिमेन्ट लाइफ इन्स्योरेन्स पार्टनर सिटिजन लाइफ इन्स्योरेन्स एसोसिएटेड पार्टनर मार्बल टेक्नोप्लास्ट आईएनजी ग्रुप रियल ब्रश जुस क्षमा देवी ग्रुप Driven by Tata Nexon, Payment Partner IME Pay, Two Wheelers Partner Hero Expulse, Supported by Jagshakti Gold, Electra Electric, IME General Insurance, Exide Batteries, Mac Lubricants, Siddha Baba Refined Sunflower Oil, Nepal Oil Nigam, Neplai Plywood, Aura Safe Pocket Sanitizer, Good Life Digestive Biscuit, Priti Tayari Chow Chow, Wardrobe Partner Mero Tailors. A Brandworth Production. IME Remit, देश विदेश बाट पैसा पठाउने नेपालको नम्बर वन रेमिटेन्स कम्पनी. IME गरौ. मेरो देश, मेरो जगदम्बा सिमेन्ट. सम्माननीय तल्लो सदनका सभामुखज्यू माथिल्लो सदनका सभानाथज्यू तथा ओल्लो पल्लो सदनका सभाकानज्यूहरू आज म यस संयुक्त हन्तकाली सदनमा यस वर्षको आय व्यय तथा कमायको अनुमानित विवरण प्रस्तुत गर्न अनुमति चाहन्छु प्रधानमन्त्री बेसार पानी अभियान अन्तर्गत बेसारलाई राष्ट्रिय जडीबुटी घोषणा गरी बेसारमा लगाइएका सम्पूर्ण अन्तशुल्कहरू आजैका मितिबाट लागू हुने गरी मिनाह गरेको छु जनता हाच्छ्यौँ कार्यक्रमलाई निरन्तरता दिन र कोरोनालाई उडाउन हाच्छ्यौँ प्रोत्साहन भत्ता स्वरूप प्रति हाच्यौँ रु 10 का दरले उपलब्ध गराउन जम्मा रु 10 करोड 25 लाख विनियोजन गरेको छु हाम्रो लकडाउनको व्यवस्थाले सुध्रिएको काठमाडौँको लगायत अन्य सहरहरूको वातावरण थप सुध्रन नदिन विद्युतीय सवारी साधनमा लाग्ने कर बढाएको छु यसको विकल्पको रूपमा हाम्रो आफ्नै स्थानीय उत्पादन गोरु गाडाको व्यापारमा प्रोत्साहन गरिनेछ सेनिटाइजर उत्पादनमा सहयोग गर्ने हेतुले कच्चा पदार्थको रूपमा स्थानीय तीन पाने उत्पादकहरूलाई आफ्नो सम्पूर्ण लागतको 25% र चार पानेको हकमा 20% रकम अनुदानको व्यवस्था गरेको छु सभानाथ महोदय शिक्षा क्षेत्रमा खास गरी प्राइभेट स्कुलका शिक्षकहरूले तलब नपाएको र अनलाइन कक्षा सञ्चालनमा झन बढी खट्नु परेको गुनासो आएकोले माफ गर्नुहोला उहाँहरूलाई सरकारले शिक्षकको दर्जामा राखेको छैन प्रति कामदार रु 20 डाटा प्याक उपलब्ध गराउने निर्णय गरेको छु सभाकान महोदय राष्ट्रिय परीक्षा बोर्डले विक्रम सम्बत 2077 सालमा एसईई परीक्षामा संलग्न सम्पूर्ण विद्यार्थीहरूलाई बिना परीक्षा नै लब्धाङ्क पत्र उपलब्ध गराउने निर्णय गरेकोले
उल्फामा प्राप्त जीपीए बापत उल्फा कर असुल गरिनेछ। यसबाट प्राप्त हुने रु 2,75,00,000,000 रुपियाँ मनोरञ्जन, भोज, भतेर, कार्पेट, जिमखाना तथा पाइखानामा खर्च गरिनेछ। सभामुख महोदय, सलह प्रकोप नियन्त्रण कार्ययोजना अन्तर्गत सलह सङ्कलन कार्यक्रमलाई प्राथमिकता दिन सरकारले काँचो सलह प्रति किलो रु 20 र फ्राइड सलह प्रति किलो रु 75 न्यूनतम लागत मूल्य तोकेको छ। सलह नियन्त्रणको लागि ह्याभी मेटलका गीतहरू उत्पादन गर्न फलाम, टिन, सुन जस्ता गरौँ धातुहरू खरिद प्रक्रियालाई अगाडि बढाइनेछ। सलह क्षति निरीक्षणको निम्ति बजेट छुट्याइएको छ। यस अन्तर्गत उक्त निरीक्षण प्रधानमन्त्रीबाट भए प्रति निरीक्षण रु 3,00,000, मन्त्रीबाट भए प्रति निरीक्षण रु 2,00,000 र सचिव स्तरमा भए प्रति निरीक्षण रु 1,00,000 सलह ककरक्क भत्ता उपलब्ध गराइनेछ। सहरी विकास कार्यक्रमको लागि काठमाडौँ उपत्यकाका विभिन्न 32 ठाउँहरूमा बर्खा मासका लागि आवत जावत सहजीकरण गर्न तथा बटुवाहरूलाई बाटो काट्न सजिलो बनाउन 200 डुङ्गा खरिद गर्ने निर्णय गरेको छु। मेलम्ची खानेपानी आयोजना निर्माण कार्यलाई अब 7 मात्र निरन्तरता दिने लक्ष्य अनुरूप यो वर्षको निम्ति रु 25,00,000,000 विनियोजन गरेको छु। कृषि विकास कार्यमा राजनीतिको पहुँच पुर्याउन अरिङ्गाल पालन व्यवसायको लागि रु 50,00,000,000 विनियोजन गरेको छु। सभामुख महोदय, यो सरकारको पालामा र विशेष गरी मेरो अर्थमन्त्रित्व कालमा निजी क्षेत्र र उद्योगी व्यवसायीहरूमा चरम निराशा फैलिएको कुरा मैले पनि सुनेको छु। मेटासिट, पोटासियम साइनाइड जस्ता विषाक्त पदार्थहरू र प्लास्टिकको डोरी आयातमा लाग्ने सम्पूर्ण भन्सार छुट गरेको छु। सभाकान महोदय, सांसद विकास कोष अन्तर्गत विगतमा झैँ रु 6,00,000,000 नै पाउने व्यवस्था मिलाएको छु। यसबाट भविष्यमा पनि सांसदज्यूहरूको ठेकेदारी या सिपको विकास हुने कुरामा विश्वस्त हुन सकिन्छ। सभानाथ महोदय, कृपादानमा प्राप्त यो पद र पदासीन यो व्यक्तिलाई भोलिका युवाहरूले नबिर्सुन् भन्नका खातिर बालबालिकाहरूले खाने गुलियो चकलेटको आयातकर छुट दिएको छु। जनप्रतिनिधिहरूलाई सम्मान गरौँ, लोकतन्त्रलाई सुदृढ गरौँ भन्ने नाराका साथ चल्दै आएको जनप्रतिनिधि सम्मान कार्यक्रमलाई निरन्तरता दिन पिर्के सलाम योजनाको निम्ति रु 1,00,000,000 विनियोजन गरेको छु। ए बाबु, अब ढुकुटीमा कति बाँकी छैन सक्यो? ए हो र, रीति नै पो सक्यो। सम्माननीय सभाकान, सभानाग तथा सभामुख महोदय, 81 देशको ढुकुटी रितिएकोले बाँकी बजेट विनियोजन गर्न सकिनँ। रहल पहल म आफैलाई विनियोजन गर्दै अन्त्यमा मेरा सबै कार्यहरूमा र विशेष गरी यो बजेट तर्जुमा गर्न पनि सघाउने विद्वान महोदयहरू, मेरा काका, मामा, ज्वाइँ तथा सालालाई रु 5,00,000,000 धन्यवाद विनियोजन गर्दै बिदा चाहन्छु। धन्यवाद, नमस्ते। नमस्कार, आइएमई 77 सालको गाईजात्राको अङ्क 4 यहाँहरूलाई स्वागत छ। दर्शकबिन, जिन्दगीलाई चिन्नु छ भने हिजोलाई याद गर्नुहोस्, जिन्दगीलाई जान्नु छ भने भोलिलाई सम्झिनुहोस्, जिन्दगीलाई जिउनु छ भने आजलाई बाँच्नुहोस्। हिजो बितिसक्यो, भोलि आएकै छैन, हामीसँग भएको भनेको आज हो त्यो पनि हामीले बाँचेकै छैन। आउनुहोस्, अहिलेलाई बाँच्न सुरु गरौँ। मान्छेले पशु पन्छीलाई बोल्न सिकाएको त हामीले देखिरहेकै हो, तर आज हामी पशु पन्छीले मान्छेलाई बोल्न सिकाएको रमाइलो दृश्य देखाउँदैछौँ। आउँदै हुनुहुन्छ हास्यका शैल, व्यङ्ग्यका इन्द्र, प्रस्तुतिमा तगडा शैलेन्द्र सिमखडा।
नमस्कार। आज मैले यहाँ समक्ष प्रस्तुत गर्ने शीर्षक छ भागबण्डा। टाउको गनी भाग लाउने चलन थियो पहिले, खुट्टा गनी अंशबण्डा हुन थाल्यो अहिले। दुई खुट्टे र चार खुट्टेको भागबण्डा भयो, दुई खुट्टेलाई कुर्सी पर्यो, चार खुट्टेलाई गाडा, दुई खुट्टेलाई मन्त्री भन्छन्, चार खुट्टेलाई पाडा। दुई खुट्टेले चार खुट्टेलाई निकै सतायो, चार खुट्टेले आफ्नो कुरो मलाई बतायो। दुई खुट्टेले चार खुट्टेलाई कति दिने धोका, हामी भैँसी हामी गोरु हामी खसी बोका। हाम्रो गोबर उठाएर कतै दैलो पोच्छन्, चाना पाए मासु खान्छन्, ठुला पाए जोत्छन्। घोडा मेरो साकै दाजु, खच्चर मेरो भदा, दुई खुट्टे चाहिँ मान्छे अरे, चार खुट्टे चाहिँ गदा। तिम्री स्वानी सुत्केरीमा राख्छौ कुना कुना, हाम्रो स्वानी ब्याएपछि बकेर्ना र दुना। गुबु खान्छौ चार खुट्टेकै मासु खान्छौ काटी, हाम्रो स्वानी तिमीले दुँदा कस्तो होला छाती। चार खुट्टेको बुद्धि छैन, चार खुट्टेलाई खान्छ, बुद्धि भएको दुई खुट्टेले भाइलाई बन्दुक खान्छ। दुई खुट्टेले दुई खुट्टेलाई किन मारे ढुकुर, हाम्रो पनि पुलिस भएको छ एउटा दुइटा कुकुर। तिम्रा छोरा बोर्डिङमा +2, हाम्रा छोरा दसैँमा -2। चार खुट्टे र मेरो बिचमा पर्यो झगडा, हामी भन्दा पनि रहेछ अर्को तगडा। दुई खुट्टे त हामी भयौँ, चार खुट्टे चाहिँ त हो, बिचमा आई दुःख दिने लाम खुट्टे चाहिँ को हो। बाजा गाजा जन्ती साथै आउँछ मध्यराति, हामी स्वानी सुत्या ठाउँमा गर्छ अनेक भाती। छामछाम छुमछुम गर्न थाल्छ काँचो नरम छाला, कस्तो होला हाम्रो मुटु चुस्न थाल्छ गाला। कताबाट चुनिएछ मेरो झुलको जाली, यतिकैमा गर्न थाल्यो लाम खुट्टेले गाली। मानव अधिकारको नाममा डलर कति खान्छस् गन्यौ, हाम्रो सन्तान कति मारिस एमनेस्टीलाई भन्यौ, हाम्रो बाटो किन छेक्छस् जाली ढोका फोर्दिए, हाम्रो पनि अधिकार हो झुल टाङ्न छोड्दिए। गालाभरि पाउडर पोती तेरो सुहानी झ्याउरी, हाम्रा चुस्मा बेर भयो तेरो दारी खौरी। भोलिदेखि बालिस पनि तेरो घरमा मेट, रगतबाट तिर्नुपर्छ 13% भ्याट। यत्तिकैमा झस्किएर बिउजिएछु म त, लामखुट्टेको लामो ताती मेरै छेउमा रहेछ। मैले भने, मैले तेरो के खाइदिएछु, किन मलाई खाएको? तँलाई खाएको होइन, हामी पेट्रोल हाल्न आएको। मिरमिरेको उज्यालोमा क्षितिज हाँसेन, भन्टाङ भुन्टुङ उठ्न थाले, भाले बासेन। बालबच्चा उठेर रुन थाले, अहिलेसम्म किन बाँच्दैन है भाले? माफ गर्नु साउजी, मसँग घडी छैन, झ्यालखोल र च्याइन, उज्यालो भएको पत्तै पाएन। भोग लाग्यो भन्दै मेरो छोरो उठ्यो, तेरी स्वानी कता भागी अन्डा लिए भन् छिटो। के गर्नु साउजी, स्वानी परी अल्छी चाँडै उठे होइन, आजकलका पोथीलाई छोइसाध्य छैन। तपाईँहरूको श्रीमती पो मोबाइल लिएर हिँड्छन्, सम्पर्क गर्न ढुक्क भयो। हामीले त बिहानदेखि कुखुरी कहाँ भनेर स्वानीलाई खोज्दमै जिन्दगी गयो, तर हामी मान्छे जस्तो छाडा छैनौँ। आफ्नै पोथी छोडेर अर्का कि पोथी भाटामा जाँदैनौँ। बिहान उठ्ने बित्तिकै एकचोटि स्वास्नीको नाम नलिकन ब्रेकफास्ट पनि खाँदैनौँ। हो म कता गाई, तेरो स्वास्नी छिटो खोज्न जा, मेरो घरको दाना खाएर मलाई फुर्ती नला। जति बोलाए नि हेर्दिन, भनेको टेर्दिन। दाना खाने बेलामा अधिकार मात्र माग्छे, अन्डा पार्ने मेसो गर्दा कानलातिर भाग्छे। हामीले जिद्दी गऱ्यो भने ठुङ्गी ठुङ्गी मार्छे, उसलाई मुड चल्यो भने बतासे फुल पार्छे। अस्ति म नभए बेलामा 1 क्यारेट अन्डा पाइदिन्छ, शङ्का लागेर डिएनए टेस्ट गर्न पठाएको अस्पतालमा नर्सले उसिनेर खाइदिन्छ। आजभोलि त हातभरि नङ्ग्रा पालिया छे, जिउको भुत्ला उखाल्न थालिया छे। किन त्यसो गरेको भनेको त हजुरको श्रीमतीले भने अरे, शरीरको भुत्ला उखालेर साउने जस्तै ग्ल्यामर बने अरे। अस्ति सिनेमा खेल्छु भनेर हैरान गरी तुलसी घिमिरे भाटामा पठाएको बुढा दङ्ग परे रे, भर्खर बिरामी भएर उठाएर छन्। नानी तिमी त साह्रै राम्री रहेछौ भनेर काटेर खाने सुरसार गरे रे। घराना कि छोरी भोली, त्यसैले गरिन् फुर्ती, श्रीमतीको मागलाई गर्नुपर्छ पूर्ति। बिहे गरे वर्ष दिनमै पाउनु पर्थ्यो छोरो, अहिलेसम्म के हेरिस् त जोइटिङ रे मोर। घराना कि होइन हजुर, त्रिशुलीबाट मगाएको, फुटपाथमा बेच्न राखेको, कोक्रोबाट भगाएको। सर आएपछि त हजुर बेग्लै किसिमको पहिरन, साउनीले सिकाएको भनेर टिकटक बनाएर हैरान। यस्तै छ हजुर हाम्रो जीवन, पोथी चोसो पसार्दै टिकटक बनाएर क्वाक क्वाक भालेलाई अचानुमा ट्वाक ट्वाक। तेरी स्वास्नी मेरी स्वास्नी दुवै उस्तै परे, भोलि साउनीको छुट्टी छ रे तँलाई काट्ने अरे। कुखुरो त भाग्यमानी पहिला भाले मर्छ, हेर हामीले त जीवनभर स्वास्नीको सेवा गर्नुपर्छ। भन्दैनन् रोबो त हरेक श्रीमतीले, श्रीमानको 12 बजा हुन्छ, यो काममा चाहिँ हामीलाई भन्दा तँलाई मजा हुन्छ। हामीले स्वानी छोड्नु पऱ्यो भने मुद्दा लगाइदिन्छ, तँलाई स्वानी गाँडो भए स्यालले भगाइदिन्छ। के मजा भन्नु साउजी, मान्छे तरुनी तन्नेरी भए हाँसेर बिहे गरेर जाने बेला भयो भन्छन्, हामी कुखुरा तन्नेरी भएर बासे काटेर खाने बेला भयो भन्छन्। मान्छेलाई कोरोना लाग्यो भने घर घरमै कुखुरा काट्छन्, हामीलाई बर्ड फ्लू लाग्यो भने जिउँदै खाल्टो खण्ड काट्छन्। मान्छेले जीवन त्यागे सहित घोषणा गर्छ, कुखुराले जीवन त्यागे एक छ्याक मात्रै टर्छ। मान्छेको स्वानी अर्काले लगे राम्रोसँग पाल्छ, हाम्रो स्वानी स्यालले लगे भुत्ल्याउन थाल्छ। मान्छेको स्वानी हरायो भने पुलिसले खोज्न जान्छ, हाम्रो त लोग्ने पाए नि स्वानी
पानी पानी पुलीले काटेर खान्छ। हामीलाई कहीँ गएन सुख छैन साउजी। वनभोज जानुहोस् कुखुराकै काल, घरमा भोज गर्नुहोस् कुखुराकै काल, देउराली पूजा गर्नुहोस् कुखुराकै काल, दोबाटोमा भूत फाल्नुहोस् कुखुराकै काल, कसैले रक्सी कसैले ल्याए नि कुखुराकै काल, कसैको छोरी बहिनी भ्याए नि कुखुराकै काल, गाम बेसीमा बास भए नि कुखुराकै काल, लोकसेवामा पास भए नि कुखुराकै काल। मिटिङ गर्छन् बचाउन निकुञ्जका चरा, त्यही मिटिङमा भोजन गर्छन् काट्छन् कुखुरा। हाम्रो छाती तपाईँको जन्तीलाई, हाम्रो फिला तपाईँको मन्त्रीलाई, काँचोमा काटकुट पकाएर चारचुट कुखुराको जीवन तिम्रा चुरी फुरी, मान्छे मरे मुर्दा हुन्छ हामी तन्दुरी। कुखुरी कहाँ गरी भाले पोतीलाई घरिघरि, झुक्तै पुकार्छ खै कहाँ छौ ए मेरी दिलकी चरी। क्वर्कर क्वर्कर गरी पोथी अर्थहीन चुरी फुरी, प्रेम प्रसङ्गको वार्ता कस्तो अभद्र निष्ठुरी, प्रेम प्रसङ्गको वार्ता कस्तो अभद्र निष्ठुरी। धन्यवाद। IME Remit, देश विदेशबाट पैसा पठाउने नेपालको नम्बर वन रेमिटेन्स कम्पनी। IME गरौ, मेरो देश मेरो जगदम्बा सिमेन्ट। जब एक हुन्छ तराई पहाड हिमाल, तब बन्छ नेपाल शान्त र मालामाल। अब यस्तै एक मालामाल प्रस्तुतिको पालो। मधेसमा जन्मेर पहाडमा शिक्षाको ज्योति छर्ने आदरणीय BSC सर र आदरणीय भूगोल सरको रिटायर्ड लाइफ लिएर आउँदै हुनुहुन्छ शिवशंकर रिजाल र सुरेन्द्र केसी। ओडाका घोडा प्रदेशका भाग केन्द्रमा हात्ती छन्, जेसुकै गरून बोल्दैनन् जनता सारे नै जाति छन्। बजेमा दाम छैन हजुर, बजेमा दाम छैन, जनताको मर्म नबुझ्ने नेता कोही पनि काम छैन। ससुराली गइरहन्थे यो कोरोनाको महामारीमा पहाडै ठोके जस्तो आगोको झिल्को निस्किने गरी ठोकिने को? यो COVID-19 को संक्रमण भा बोल्डोजर ठोकेर तिरिमिरी झ्वाई बनाउने को? हैन स्वर त चिने चिने जस्तो लाग्यो मान्छेको, हामीले पनि स्वर सुने सुने जस्तो लाग्यो। वो हो बी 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 BSC सर, भो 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 भूगोल सर। अक्तरी कोरोनाको महामारीमा यी भूगोल सरसँग भेट्ने मौका पाए हजुर। त्यही त मलाई पनि असाध्य खुसी लाग्यो BSC सरलाई भेटेर। अनि BSC सर कता? म त अघि यतै हजुर कता, म ससुरालीतिर हिँडे। सर चाहिँ कता? अब हजुर पहाडको मान्छे तराईतिर झर्न लाग्नु भएछ, म मधेसको मान्छे पहाड चढ्न लागे हजुर। कतै ससुरालीको न्युमा ख्याल ख्यालमै दिल बसा कान्छी सालीमा होइन नि सर पनि हजुर। अब हजुर लगाउनु भएको छ सर्ट, मैले लगाएको छु कोट, भेट भएको छ खुरकोट। त्यही त बसौँ BSC सर, ल बसौँ बसौँ, फेरि चाँडै निस्कनु पर्ने भूगोल सर। एकछिन बसेरै गफ गरौँ न, यत्रो वर्षपछि भेट भएको, चिया पसल पनि यही हो। ल बसौँ, त्यसो चिया भन्नु, चिया भन्नुहोस् हजुर। ए बहिनी, दुई कप मिठो चिया ल्याउनुहोस् त, दुधै दुधको। अनि BSC सर हजुर के छ हाल खबर, ल सुनाउनुहोस्। हालचाल त अरू सबै ठिकै छ, तर आज हजुर म यहाँ आउँदै गर्दा गाडीको सहचालक भाइसँग झन्डै झगडामा परेको। मेरो गाडीमा आइरहेका थिए त्यो खलासीबाले डडाम्बसले ढोकामा हात हाल्यो, अनि गाडी रोक्नुहोस् गुरुजी, यो बहिनीको म कपडा उतारिदिन्छु भन्यो। ला हो र हो त। अनि म जुरुक्क उठेर त्यो सहचालक भाइलाई, ए सर्वजनिक ठाउँमा यो बहिनीको तैँले कसरी कपडा उतार्छस्, ल उतार त म हेर्छु भनेपछि सहचालक भाइले, ए दाई तपाईँको दिमाग खुस्क्यो कि क्या हो? यो बहिनी ड्राई क्लिनिङमा काम गर्छ, यो बहिनीको कपडाको बोको छतमा छ, त्यो छतको कपडाको बोको बो उतारिदिन्छु भनेको त भनेर भन्यो हजुर। हेर्नुहोस् यस्तो पछि नमजा लाग्यो नि भूगोल सर हामीलाई। BSC सर हजुर, तपाईँलाई जस्तै मलाई पनि परेको थियो नि एकचोटि, गीता मिसको भनेर आँखा छोपेको मैले, विनिता मिस परेर झन्डै आज मर्दो भएन भने मलाई। तपाईँ पनि अलि रमाइलो गर्नु पर्ने सर, तपाईँ र हामीले स्कुलमा के गरेन हजुर, लु भन्नुहोस् त। होइन सर के अचम्मको हजुर, एउटा खुट्टामा एउटा मोजा, एउटा खुट्टामा एउटा मोजा लगाएर आउनु भएको छ हजुर सर। हो त भने हेर्नु न BSC सर, आज मलाई एउटा पसारले नराम्रोसँग ठग्दियो नि, दुई जोर मोजा किने, दुईजोडे मोजा दिएछ भने यस्तै एक जोड मोजा घरमा छ हेर्नुहोस् त। हामी पनि हतार हतारमा यस्तै मोजा परेको क्या हो यहाँ होइन रहेनछ, हाम्रो त रहेनछ हजुर। सरको मोजामा त पाल परे रहेछ नि त। अब मोजामा पाल्नु पऱ्यो त खुट्टा कसरी छिराउनुहुन्छ सर?
बहिनी आइन बहिनी, जुत्ता लगाउनु, जुत्ता जुत्ता लाजो मर्दो हुन्छ, जुत्ता लगाउनुहोस्, जुत्ता लगाउनु, छिटो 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 हजुर है, न त बहिनीको गाडी चाहिँ ल्याउनु भयो, ल्याउनुहोस् हजुर, धन्यवाद धन्यवाद हजुर धन्यवाद। अच्छा ल ज्यादै मिठो हजुर, पाहाडको दुध पाहाडको पानी नै ज्यादै मिठो हजुर। अच्छा सर एउटा कुरो हजुर, अब हजुर कति बाँकी छ रिटायर हुनलाई? 2 वर्ष बाँकी छ अब। अनि सर साँच्चै त्यस्तो राम्रो ठाउँबाट यता बेसीतिर किन झर्नु भएको थियो हजुर? कथा व्यथा लामो छ सर। किन हेर्नु आजसम्म कसैलाई नभने पोल सरलाई खोलिदिन्छु है हजुर, तपाईँको रातदेवी कसम कसैलाई भन्दिनँ। घरको माइलो छोरो हुनु नराम्रो रहेछ। किन हजुर? पऱ्यो कस्तो भने हजुर, हाम्रो सुनखानी गाउँमा त्यो गाउँभरिमा एउटा पार्टी थियो, पार्टीमा एउटा अद्वैसी अद्वैसी अलि बोल्नलाई त्यो स्वर नखुलेको महिला बस्थिन्। अच्छा अच्छा, त्यो महिलालाई गाउँको कुन चाहिँ बदमासले दुई झुकी बनाइदियो। गाउँमा यही हुन्छ, यही प्रवृत्ति गर्छ बस। मञ्च भेला गरेर त्यो चाहिँ नि त्यो अद्वैसीलाई बोलाएर, ओए तँलाई यो दुई जिउको कसले बनायो भनेर सोध्या त बोली फुट्न अलिक गाह्रो गाह्रो उनको, ओ माया गरिदिए त्यसले। उफो राम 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 राम, माया मात्रै के गरिदिए त्यो सबले पालाक पुलुक मलाई हेर्न थाले, आफू पनि माइलो माइलो। अनि सो सोचेर बर्बाद भयो भनेर त्यसपछि एकैचोटि गाउँलेहरू सँगै ल गाउँभरिमा कतिजना महिला छन् सबैजना चाहिँ भेला बिहान भोलि बिहान 7 बजे यहाँ पञ्च भेला हुनु पऱ्यो भनेर भने। मलाई त एकदम डर लाग्यो, राता रात तोरी बेचेर गाउँ सरुवा भएको कम्प्लिटा छ मलाई। बिएससी सरको बच्चाहरू चाहिँ के गरिरहेछन् अहिले? अब त्यही हो, छोरीले भर्खर जेटिओ सिध्याएर आफ्नै गाउँको कृषि कार्यालयमा काम गर्छिन्, छोरो मोहनाले भर्खर एमबिबिएस सिध्यायो। सरलाई धेरै धेरै बधाई छ, तर छोरालाई डक्टरलाई शुल्कमुखी होइन सेवामुखी हुनु है भनेर शिक्षा दिनुपर्छ है सर। यो कुरो हजुरले भन्नै पर्दैन सर। हेर्नुहोस् हामी मास्टरबाट रिटायर भएपछि अहिले मधेसमा तपाईँको चाहिँ समाजसेवा गरेर हिँडेको छु हजुर। हेर्नुहोस् अब मधेसतिर हजुर यो छुवाछुत दाइजो प्रथा बाल विवाह यस्तो चिजको उन्मूलन गर्नुपर्छ भनेर एउटा जनचेतना कार्यक्रम बनाएर हिँडेको छु सर मैले त। यो त मधेसबाट मात्र होइन सर, पुरै देशबाटै उन्मूलन हुनुपर्छ। हजुरले पहाडमा हामीले मधेसमा अनि हामी दुवैजना मिलेर पुरै देशबाट नै यस्ता विकृति चाहिँ उन्मूलन गर्नुपर्छ सर। सही कुरा हो यस। अनि बिएससी सर हजुर, टिना भाउजूको हालखबर के छ? सानो सानो कुरामा रिसाउने अनि बिस्तारै बिस्तारै चढा गर्न थाल्छौँ भनेको। बिएससी सर त असाध्य भाग्यमानी हुनुहुँदो रहेछ, आफ्नो त यस्तो डेन्जर कि सेल्फ स्टार्ट मोटर जस्तो अटोमेटिक खराक्क सुरु भएपछि डाडो पन्यु बेल्ना सेल्ना केही छल्नै भ्याइँदैन, ठाउँको ठाउँ जोगिन नभ्याउनु जोगिनै भ्याइँदैन। छोड्नु सर घरको कुरा, अनि यो स्थानीय सरकार प्रदेश सरकार आएपछि गाउँको विकास त राम्रै भयो होला नि। अब के भन्नु सर, असारे विकास हजुर, यता पनि असारे विकास, यता पनि सत्यनाश, उता पनि सत्यनाश। अब पिच भनेको छ हेर्नुहोस्, पिच भनेको छ ऊ बाटो थिच मात्रै छ, ढलान भन्यो उही तपाईँको चाहिँ कागजमा चलान मात्रै छ, अब पुल भन्यो, अब पुल बनाएको छ मलाई लाग्छ 200 किनेको झुल जति पनि टिक्दैन। म त हजुर देख्छु विकास त उही लथालिङ्ग र भतालिङ्ग मात्रै छ भूगोल सर। मुन्नि बदनाम हुए मुन्ना हाता लागे सुन्ना भनेर जस्तो भएको छ, के गर्नु? अच्छा भूगोल सर, तपाईँ भूगोलको सर, तर त्यो विद्यार्थीहरूले त्यो भू 18 गोल सर भन्थ्यो हजुरलाई, किन हो यसको बारेमा बताइदिनुहोस् त। हेत्तेरी बिएससी सरलाई थाहै छैन वास्तवमा के भने, म भूगोलको टिचर अनि म विद्यार्थीहरूले अझ धेरै राम्रो पढुन् भनेर जहाँसम्म उनीहरूले लेखेको मिलेकै छ भने पनि गोल लगाइदिन्थेँ अझ राम्ररी पढुन् भनेर। अब त्यही गोल लगाइदिए भएर मलाई गोल सर भनेका हुन् कि वास्तवमा। ए अच्छा, हामी त म्याथ पढाउने मान्छे, हामीलाई विद्यार्थीहरूले मलाई चाहिँ दुने सर भन्थ्यो, किन हो सर? सरले म्याथ पढाउँदाखेरि 2 दुना 4, 4 दुना 8 दुना झुन्ने पनि हुन्थ्यो नि बिचमा, दुनालाई दुने सर भन्ने रहेछ। त्यो कारण रहेछ हजुर, त्यो विनिता माइडम त चुल्ठी माइडम भन्न भन्थ्यो भने सुनेको थिएँ, चुल्ठी माइडम रे हजुर। उनले चाहिँ त्यो महिला विद्यार्थीलाई चुल्ठोमा समातेर जाँतो घुमाए जस्तो घुमाएर कुट्ने भए भएर चुल्ठी मिस भन्ने। अच्छा सर, एउटा विद्यार्थीलाई तपाईँले बहुत नराम्रोसँगले पिट्नु भएको थियो, त्यही तपाईँको गोल सर नाम राख्यो भनेर पिट्नु भएको हो कि?
मैले त्यो विद्यार्थीलाई एक दिन क्लासमा ल उठ त बाबु एउटा प्रश्नको जवाफ दे, जस्तै खसीले मासु दिन्छ, गाईले दुध दिन्छ, गधाले के दिन्छ भनेर सोधे त गधाले होमवर्क दिन्छ भन्यो। झनक्क रिस उठेर आयो, कान समातेर दुई लट्ठी हाने चाहिँ हो सर। तर भूगोल सर, हामीले चाहिँ हजुर जिन्दगीमा 30 वर्ष स्कुलमा पढाइयो, एउटा विद्यार्थीलाई पनि यसरी प्याट्ट समेत पनि हानेन हजुर। सरले रेस्ट्रिकेट चाहिँ किन गरिदिनु भयो साँच्ची? मैले कोही सोध्छु भनेर सोध्दै बुझ्छु। त्यो धनी मुखियाको छोरो छ नि ल बाबु, अरूले सुने सुनु नसुने नसुनु, आफ्नै तरिकामा एकर रूपमा बोलेको बोले गर्ने कुन प्राणी हो भनेको त्यही बालबिरे जुरुक्को उठेर मास्टर हो भन्यो। ज्यादै रिस उठ्यो। अब मुखियाको छोरो, हातपात गर्नु पनि भएन, अब हामी त्यही गाउँको मान्छे होइन, तराईबाट आएको मास्टर, भोलि केही अप्ठ्यारो पर्ला भनेर केही गरिनँ। केही नगरेपछि जाँच आयो, अन्तिम जाँच जाँच आयो। मैले जाँचमा कसैको चिट नचोर्नु भनिराखेका थिएँ, गाड थिएँ। त्यो बालबिरले मलाई एउटा स्लिप लेखेर दियो। त्यसपछि म कुर्सीमा आएर 3 घन्टा थन्केको थन्के गरेँ, उनीहरूले चिट चोरेको चोरे गरे। त्यो के भएको थियो त्यतिखेर? के लेखेर दिएछ त्यो स्लिपमा? सर तपाईँको पोइन्टको पछाडि भाग च्यातिएको छ भनिदियो, त्यहाँबाट कुर्सीमा बसिया। यस्तरी चोरे यस्तरी चोरे, अनि सरले पछि त हेर्छु त पोइन्ट पनि च्यातिएको रहन्छ। अनि तुरुन्त जाँच सिद्धिएपछि हेड सरलाई घोलाएर त्यही दिन रेस्टिकेट गरिदिएको हजुर। त्यस्तो गडबड मान्छे त्यो बालकिले। समय समयको कुरा हो बिएससी सर, अब के गर्नु? हजुर भूगोल सर, छोडिदिनुहोस् पुरानो कुरा। तपाईँ हामी यत्रो बेर गफ गरिरहेको छौँ बिना मास्क लगाएर, तपाईँ हामी जस्तो शिक्षा दिने मान्छेले चाहिँ अशिक्षित काम गर्नु त भएन नि भाइ। मास्क लगाउनुहोस् मास्क लगाउनुहोस्। बर्बादै भयो बर्बादै भयो हजुर। अब लागो सर, लागो लागो भूगोल सर, अब लागो हजुर भाइ। के छ, 2-4 दिन मधेस बस्नुहुन्छ कि? होइन बिएससी सर, सासु आमा बुढी हुनुहुन्छ, ज्वाइँको गाउँठाउँको होलेसी महादेवको दर्शन आजको दिनसम्म गर्न पाइएन भनेर भन्नुभएको भएर सासु आमालाई लिन जान लागेको, भोलि नै फर्कन्छु। ओहो, होलेसी महादेवको दर्शन गर्नलाई? ल हेर्नुहोस्, तपाईँ र मेरो भूगोल सर कथा व्यथा एउटै रहेछ हजुर। सासु ससुरालाई मधेसकी जननी माता जानकी माताको दर्शन गराउन लिन आएको हजुर। आहा हजुर, जय माँ जानकी माता, जय हलेसी महादेव। जसले हुन्छ निर्माण अझ बलियो, सर्वोत्तम सिमेन्ट सर्वोत्तम मजबुती। KNP को Mica Marble, the crack resistant paint. KNP, Japan को सर्वोत्कृष्ट healthy home paint. हुँदा त म कमेडियन त होइन, तर एउटा सानो जोक भन्छु है। आमाले फोनमा रिचार्ज सक्यो, टपअप गरिदेऊ न भनेर भन्नुभयो। मैले 500 रुपियाँ पठाइदिएँ। पठाउन त पठाएँ तर अर्कै नम्बरमा पुगेछ। 2-3 पटकसम्म मेसेज गरेँ, कल गरेँ, केही पनि खबर आएन। त्यसपछि मैले एउटा मेसेज गरेँ, बधाई छ, यहाँले ₹500 सहित हाम्रो पार्टीको सदस्यता हासिल गर्नुभएको छ। तपाईँको नम्बर गुप्तचर कहाँ पुगिसकेको हुनसक्छ, सतर्क रहनुहोला। नेकपा विप्लव रिचार्ज इन्चार्ज भनेको 2 मिनटमा उताबाट मेसेज आयो, मैले तपाईँको 500 रुपियाँ फिर्ता गरिसकेको छु, कृपया मेरो नम्बर तपाईँको पार्टी नेटवर्कबाट हटाइदिनुहोला। पक्का पनि हाँस उठिनुहोला। योभन्दा राम्रो पोलिटिकल सटायरिकल जोक लिएर आउँदै हुनुहुन्छ कमेडी च्याम्पियनका विनर, सटायरको नेभर अन्त, हिमेश पन्त। What's up guys? देशमा चाहिँ अहिले मान्छेहरूले चाहिँ होइन विरोध मात्र गरिरहेको छन् कि, जतिखेर नि गभर्मेन्टको चाहिँ विरोध गर्ने के। केपी ओलीले चाहिँ अस्ति लकडाउनमा चाहिँ अध्यादेश ल्याउनु भयो, मान्छेहरूले विरोध गर्छन् या। केपी ओलीले चाहिँ यो अध्यादेश ल्याएर चाहिँ लकडाउनको बेलामा अध्यादेश ल्याएर चाहिँ गलत काम गरेको हो, उहाँले रचनामा दिनै पर्छ। केपी ओली जस्तो ठुलो मान्छेले, खतरा मान्छेले यति जाबो सानो कुराले, सानो काण्डले राजीनामा दिन्छन्? त्यत्रो व्हाइट बडी काण्ड हुँदा राजीनामा नदे होइन, सुन काण्ड हुँदा राजीनामा नदे होइन, जापान काण्ड त होइन क्या, त्यत्रो निर्मला काण्ड हुँदा राजीनामा नदे होइन, 72 करोडको काण्ड हुँदा राजीनामा नदे होइन, कुरा गर्छन् या। किन दिने राजीनामा? आफ्नै पार्टीको मान्छेले पनि विरोध गरिरहेको छन् क्या फेरि। हो भनौँ, केपी ओलीले चाहिँ होइन पार्टीमा चाहिँ जहिले पनि एक्लै निर्णय गर्छन्, गर्छ त, ट्यालेन्ट भएको मान्छेले एक्लै निर्णय गर्छ, गरेर नपाउनु, कस्तो कुरा गर्छन् क्या। अब के निर्णय नै नगरेर त्यसलाई बन्दक बनाएर राख्ने त, बन्दक बनाएर राख्ने कुरा गर्छन् या। अब बिचरा देशमा चाहिँ होइन कोरोना सङ्क्रमित कम होस् भनेर, कोरोना नफैलियोस् भनेर केपी ओलीले कति ठुलो काम गर्नुभएको छ। अभियन्ताहरूको घोक्रोमा समुदाय जेलमा कोच्ने काम गर्नुभएको छ।
अब त्यसरी कोचेसी एक व्यक्तिबाट अर्को व्यक्तिमा कोरोना सर्दैन, कोरोना लाग्दैन, ठुलो काम गर्नुभएको छैन। तपाईँहरूलाई त लाग्ला अनि यो गभर्मेन्टले चाहिँ किन चाहिँ कुहिएको चामल चाहिँ बाँड्दै हिँड्यो त, किन बाँड्यो त, अब बाँडेर के भयो त? नेपालीको रोग प्रतिरोधात्मक क्षमता बढी छ भन्ने कुरा त सबैले थाहा छ। धुवाँ धुलो पचाउन सक्ने नेपालीले चामल, कुहिएको चामल पचाउन सक्दैन, आनन्दले पचाउन सक्छ। मान्छेहरूको विरोध गर्ने बाहेक कुरै कामै छैन कि त्यसरी बाँड्दाखेरि चाहिँ कोरोना सङ्क्रमित मान्छे मऱ्यो भने के हुन्छ, के हुन्छ त? मऱ्यो भने के हुन्छ? हाम्रो त्यही चाहियो होइन, कोरोना सङ्क्रमित मान्छे कम हुनु पर्यो, त्यही चाहियो होइन, हुन्छ त कम हुन्छ। अचम्मका कुरा गर्छन् है मान्छे, अनेक थरीका विरोध गर्छन् कि होइन, इभन स्वास्थ्य मन्त्रीको विरोध गरिरहेको छन् मान्छेहरू, भन्छन् यस्तो यस्तो परिस्थितिमा पनि स्वास्थ्य मन्त्रीले चाहिँ माखु मारेनन्। कसले मार्छ माखु? कमिसनमा हात्ती नै हात्ती मार्न पाएपछि कसैले माखु मार्छ? कुरा गर्छन् यहाँ, मार्दैन माखु, भन्छ भने त्यो जनताको स्वास्थ्यसँग खेलबाड गर्ने त गर्छ त, कुरा गर्छन्। गृहमन्त्रीको सुत विरोध गरिरहेको छन् कि मान्छेहरू, मलाई अचम्म लाग्छ। गृहमन्त्रीको भन्छ यो गृहमन्त्री यस्तो बेला लकडाउनको बेला कानमा तेल हालेर सुतिरहेछ, कानमा तेल हालोस् कि को आफ्नो कान होइन, हाल्नु पाइँदैन, जे हालेन आफ्नो मर्जी त हो नि, कुरा गर्छन् यहाँ। कानमा तेल हालेर सुत्यो अरे के, सधैँ सुत्याएछ। अस्ति लकडाउनको बेला चाहिँ केपी ओलीले चाहिँ घर घरमा राष्ट्रिय गान बजाउनु भनेको थिए, तपाईँहरू घर घरमा राष्ट्रिय गान बजाउनुहोस् भन्नुभएको थियो। अब त्यो बेला त उठ्नु पऱ्यो नि त, उहाँ उठ्यो होला, गृहमन्त्री उठे, अब सधैँ उठेर के काम? देशमा हत्या बढिरहेछ, हिंसा बढिरहेछ, लुटपाट भइरहेछ, भ्रष्टाचार भइरहेछ, सधैँ आफूले मात्र गरेर हुन्छ गृहमन्त्रीले? कहिले काहीँ अरूलाई पनि त चान्स दिनु पऱ्यो नि। म त भन्छु गृहमन्त्रीजी, तपाईँ नउठ्नुहोस्, कानमा तेल हालेर सुत्नुहोस्, अझ मिल्छ भने ठुलै कुरा, जे जे हाल्न मन लाग्छ त्यही हालेर सुत्नुहोस्। कति पोलिटिक्सका मात्र कुरा गर्नु, लेट्स टक अबाउट लिटरेचर। बजेरो चढेर करोडौँ करोडको महल खडा गरेर तिमी सोच्दै होलाउ देश विकासमा माथि गइराखेको छ, जनता सामु आई महसुस गर यहाँ गणतन्त्र होइन तिम्रो गुन्डागर्दी संस्थागत भइराखेको छ। गुन्डालाई काखी च्याप्दै लाउँछौ शान्तिको नारा, गुन्डालाई काखी च्याप्दै लाउँछौ शान्तिको नारा, वर्षौँ वर्ष धोका दिन्छौ, चुनाव आए खसिर बोका दिन्छौ, के हो तिम्रो पारा? तन्त्र होइन तिम्रो नीति रहेछ जनता मारा, उठ्छन् उठ्छन् पक्कै उठ्छन् अब नेपाली सारा, भट्टीमा जान्छौ कोदा झोल तान्छौ, कोदा झोलसँग कुन्नी के खान्छौ, जनताको टाउकोमा बन्चरो हान्छौ तिमलाई हुतियारा। तिम्रो झुटो आश्वासनलाई कति सही मान्ने, राजनीतिमा नेता भने अगुवा हुन् कि अगुवा भनी जान्ने, जनतालाई सोच्यौ तिमीले खेत जोत्ते हलो, संसद भने हलिहरूको संस्था रहेछ मन्त्रालय गुच्चा खेल्ने थलो। ए ओसामा बिल्ला धेनका चित्रको मित्र नेता, नेपाली समाजका दरिद्र नेता, तिम्रो सानो दुष्प्रयासले जनता लुट्टो लुटिए, कारागारमा पर्नासाथ भ्रष्टाचारी छुटिए, तिम्रा झोलेहरूबाट राष्ट्रभक्त कुटिए। नेपालीको अगाडि सधैँ बन्छौ छट्टु, विदेशीको अगाडि लट्ठु, चुनाव आउँदा मात्र देखाउँछौ भाडाको टट्टु, धेरै स्वाभिमानको फुर्ती नलगाऊ, पहिला फुकाली फाल तिमीले लाएको विदेशी कट्टु। अलकायदाका मुख्य नेता बिल्ला धेनका दारी कस्ता, अलकायदाका मुख्य नेता बिल्ला धेनका दारी कस्ता, जर्मनीका हिटलर नेता जनतालाई चराझै मार्ने सिकारी जस्ता, हाम्रा देशका लुते नेता जनता ठग्ने भिकारी जस्ता। गोर्खालीका सन्तान हामी युगो युगलाई नाच्छौ, गोर्खालीका सन्तान हामी युगो युगलाई नाच्छौ, भुस्या कुकुर मर्दाखेरि संसदभित्र चासो, देशलाई आपत पर्दा चाहिँ कुन्नी केमा हातलाई बस्यो, धाँधलीको भोटै भोटमा थरी थरीको कोटै कोटमा, संसदभित्र बाठो देशलाई घाटै घाटो, माग्नेहरूलाई भात दिएको थालाई शुद्ध चाटो, जनता ठग्ने भ्रष्टहरू झार बन्नुपर्छ, पोलिटिक्समा खुस्केकाहरू गवार बन्नुपर्छ, राष्ट्रहितका उपजनेता सवार बन्नुपर्छ, क्रान्तिको नौलो धार बन्नुपर्छ, देशद्रोहीलाई पछार ती अचार बन्नुपर्छ। कति कविताको मात्र कुरा गर्नु, अब तपाईँहरूलाई मैले एउटा सानो कथा सुनाउँछु। ए च्यानल चेन्ज नगर्नुहोस् है, यो त्यस्तो लामो कथा छैन कि, च्यानल चेन्ज नगर्नुहोस्, यो कथाको पनि बच्चा हो, तपाईँलाई कथाको बच्चा सुनाउँछु। धेरै समय अगाडिको कुरा हो, पश्चिमतिर एउटा बच्चा थियो अरे, त्यो बच्चाले एक दिन छिमेकीको लाल पूर्जा नै बोकेर भागेछ, बच्चा लास्टे चम्बु थियो, त्यो बच्चा अहिले ठुलो भएर विष्णु पौडेल बनेछ, ए होइन क्या विष्णु गौडेल बनेछ। अब देशकै एकदमै एकदमै महत्त्वपूर्ण इस्युमा जाउँ, अहिले चाहिँ देशमा चाहिँ महँगी बढिरहेछ, तर पनि नेताहरू आएर भन्नुहुन्छ कहाँ महँगी बढेछ,
महँगो त्यस्तो बढेको छैन नि। हुन पनि नेतालाई महँगो के पनि लाग्दैन कि, नेतालाई महँगो लाग्ने भनेको चुनाव टिकट मात्रै हो। केपी ओलीको बारेमा त हामीले धेरै कुरा गऱ्यौँ, अब हामी अर्को नेताको कुरा गरौँ। उहाँको नाम हो प्रचण्ड। मलाई चाहिँ प्रचण्डको भुँडी र ध्रुवे हात्तीको भुँडी उस्तै लाग्छ, दुइटैले चाहिँ भुँडी चाहिँ विनाश गर्नकै लागि हल्लाउँछ। नेपालको बारेमा चाहिँ मैले धेरै स्टडी गरेँ कि, नेपालमा चाहिँ दिसा पिसाब गर्न लास्टै गाह्रो रहेछ। तपाईँ आफै सोच्नुहोस् न, तराईमा चाहिँ पानी छ टोइलेट छैन, काठमाडौँमा टोइलेट छ पानी छैन। अस्ति एउटा आन्दोलन भएको थियो नि, इनफ इज इनफ नाराले चाहिँ एउटा आन्दोलन गरेको थियो कि मान्छेहरूले, होइन त्यो आन्दोलन थाहा छ नि तपाईँहरूलाई, म पनि गएको थिएँ त्यो आन्दोलनमा। जब प्रहरीले चाहिँ पानीको फोहोरा हान्न थाल्यो नि, पानी देखेर मलाई त त्यही विसर्जन गरिदिउँ कि जस्तो लाग्यो, तर गर्न चाहिँ गरिनँ है, मेरो इनफै निस्किन्छ के, त्यही भएर चाहिँ म घरमै गएँ। आइएमई रेमिट, देश विदेशबाट पैसा पठाउने नेपालको नम्बर वन रेमिटेन्स कम्पनी। आइएमई गरौँ। गुणस्तरीय कुन्स ब्रान्डका यूपीभीसी झ्याल ढोकाको लागि सम्पर्क गर्नुहोस् क्षमा देवी ग्रुप कौशलटार भक्तपुर। COVID-19 को त्रास र पीडाबाट आशा र हौसला तर्फको पदको यात्रा, आयामी 77 सालको गाई यात्रा इन एसोसिएसन विथ सर्वोत्तम सिमेन्ट सर्वोत्तम मजबुती, पावर्ड बाई लक्ष्मी स्टिल्स, स्पोन्सर्ड बाई KNP जापान, जापानको नम्बर वान फेन्स, जगदम्बा अल्ट्रा प्रिमियम OPC सिमेन्ट, लाइफ इन्स्योरेन्स पार्टनर सिटिजन लाइफ इन्स्योरेन्स, एसोसिएटेड पार्टनर्स क्षमा देवी ग्रुप, मार्बल टेक्नोप्लास्ट, Real Brush Juice, Dabur Nepal, ING Group, driven by Tata Nexon, payment partner IME Pay, supported by Jagashakti Gold, Electra Electrics, IME General Insurance, Excite Batteries, Siddha Baba Refined Sunflower Oil, Nepal Isle Nigam, Neply Plywood, Radio Partner, Radio Audio 106.3 MHz, Online Partner, Gazareal.com, Media Partner, Saza Katha, Wardrobe Partner Closet, and this program is brought to you by Brandworth Private Limited. अबको यो अन्तिम प्रस्तुति रहेको छ बबिता बानिया जेरी र शंकर छेत्रीको चार पोके दिदी। मेरो नाम चार पोके मैया कुमारी ओली दाहाल देउबा बासकोटा सबै हो। पोका त तिम्रो नभन्दै चार पोका नै रहेछ क्या, यो पनि के के पोका हुन्छ यो तिम्रो सबै मादललाई भाडा राखेर कुरा गर्नु पर्यो ल, यो त राख्दा हुन्छ। यो पोका भनेको समस्याको पोका हो नि र, समस्याको समस्याका पोकाहरू कस्तो कस्तो समस्याको? अब यो पोका अलिक ठुलो देखेको, यो पोका चाहिँ राजनीतिको पोका हो र, राजनीतिको पोका र हामीले बोक्नु हुँदैन हेर, यहाँ पनि धेरै खिचातानी नराम्रो काम मात्रै हुन्छ हामी त। अनि यो पोका चाहिँ के हो त? यो पोका फिल्मी पोका हो, सङ्गीतको पोका हो यो पोका, जे मन लाग्यो त्यो गीत गर्ने, अर्का गीत चोरेर हिट हुने गर्ने त्यस्तो पोका छ। यो पनि एकदम समस्या समस्याले जेलले पछाडिको पोका चाहिँ के हो त्यो? यो चाहिँ सामाजिक सञ्जालको पोका हो, ट्विटर फेसबुक मेसेन्जर सबै यो पोकाभित्र पर्छ। अब यो पोकाले एकदम समस्या दिन्छ है, फेसबुकको पोकाभित्र विभिन्न थरीका मान्छे छन्, कोही बिना कारणका डाक्टर बनेका नि यही छन्, राजनीति बनेका पनि यही छन्, धेरै कुरा छ यो पोकाभित्र। यतापट्टि टिकटक भन्ने पोका छ, यो पोका चाहिँ झन् खत्तम पोका छ। यो पोकामा चाहिँ मान्छेले खाएको पनि हाल्ने, दिशा गरे पनि हाल्ने, पिसा गरे पनि हाल्ने, जे पनि हाल्ने, झन् यो दुर्गन्धै दुर्गन्धको पोका छ टिकटक पोका हो, तितिरी पनि दुर्गन्धित रहेछ त्यसो भए टिकटकको पोका छ। अनि यतापट्टि यो पोका छ, यो चाहिँ युट्युब भन्ने पोका हो, यहाँ चाहिँ अब यो पत्रकारिता नपढेको मान्छेहरू धेरै पत्रकार भएर यो पोकाभित्र गएर अनि त्यसपछि जे पनि चाहिने भन्दा नचाहिने कुरालाई उचालेर देखाएर गर्छन्। जस्तो त्यो सबै समस्याको पोका यसरी हामीले बोकेर हिँड्नु हुँदैन, सबै सबै राख्दैन। अनि अघि त तिमीले गायिका पनि हो भन्दै थियौ होइन, भनेपछि तिमी चाहिँ हजुर लाइभ दोरी पनि गाउँछौ होला प्रत्यक्ष? म गाउँछु, गीत गाउँछु, म पनि गाएकै हो नि, खै गायक जस्तो त देखिँदैन, यसो पोछा लाउने जस्तो देखेँ। गाउँछौ गाउन सक्छ मसँग दोरी?
किन नराम्रो हेर म गीतै गाउँदिन मेरो नामै गायिका भनेर जोडिहाल म गीत गाउन त ल ल त्यसपछि त्यहाँ कुर्सी छ कुर्सीमा बस ल के विषयमा गाउने भन अहिले यही देशमा जे जे भइरा छ यही विषयमा गाउने जित्यो भने के दिन्छौ जित्यो भने धन्यवाद ए बाली नाली सखुरालाई सलाह देशम नालाई नेताको अला बैठक बस्न आउने बैठक बस्न आउने सुनै ढुङ्गा नालाई भत्ता मात्रै बचाउने कुर्सी बचाउने मै बिग्रे पैसाले नेता बिग्रे पैसाले मै बिग्रे पैसाले एउटा कुर्सी दुईटाको लडाई छ बैठक बस्न आउने बैठक बस्न आउने कुनै टुङ्गो नलाउने भत्ता मात्रै बचाउने कुर्सी बचाउने ए मै बिग्रे बैसाले कोही कोही बिग्रे पैसाले मै बिग्रे पैसाले ल अब चिन्नु पालो ए नेता नाटक देखाइ नै रहने हामी उस्तो जे पनि सहने बैठक बस्न आउने बैठक बस्न आउने कुनै टुङ्गो नलाउने भत्ता मात्रै पचाउने कुर्सी बचाउने ए कहिले राम्रो पाइएन सुन्न अब जनता नजागेकै हुन्न बैठक बस्न आउने बैठक बस्न आउने कुनै टुङ्गो नलाउने भत्ता मात्रै बचाउने कुर्सी बचाउने ए बैठक बस्न आउने कुनै टुङ्गो नलाउने भत्ता मात्रै बचाउने कुर्सी बचाउने ए मै बिग्रे पैसाले कोही कोही बिग्रे पैसाले मै बिग्रे पैसाले ए नेता बिग्रे पैसाले मै बिग्रे पैसाले ए महँगीले बिल मात्र जोड्ने घर बेटीले घर भाडा नछोड्ने बैठक बस्न आउने बैठक बस्न आउने कुनै टुङ्गो नलाउने भत्ता मात्रै बचाउने कुर्सी बचाउने ए बैठक बस्न आउने कुनै टुङ्गो नलाउने भत्ता मात्रै बचाउने कुर्सी बचाउने ए देश बेचेर छन् कि के घिचेको हेरिरहेछन् सीमाना मिचेको बैठक बस्न आउने बैठक बस्न आउने कुनै टुङ्गो नलाउने भत्ता मात्रै बचाउने कुर्सी बचाउने दुवै त मजाले गाउने रहेछ तिमीले मैले त पत्या थिइनँ होइन अनि एउटा कुरा चाहिँ मैले नबुझेको तिमीले यो तिनवटा पोका त सबै बिसाइ हाल्यो अनि यहाँ यो सबभन्दा ठुलो पोका चाहिँ के को पोका हो यो म त यो बुझिनँ नि मैले दुईजीको पोका कहिले बिसाउँछौ तिमीले यो पोका चाहिँ अब यो पोका चाहिँ के भने मलाई देशको हालत एकदमै नाजुक भएको देखेर एकदमै पिर पर्यो एकदमै चिन्ता भयो अनि मैले भगवान्लाई हे भगवान् मेरो देशको यस्तो अस्थिरता भयो यस्तो भयो मेरो देशमा राम्रो कुरो केही भएन गतिले नेता कोही जन्मेन गतिले जनता कोही पनि जन्मेन भगवान् यो देशलाई पार लाउने एउटा मान्छे देऊ भन्दाखेरि भगवान्ले मेरो कुरा बुझेर मेरो कुरा सुनेर अब अरू मान्छे मैले दिन सक्दिनँ तिमी दुई जिउकी बनेर तिम्रो त्यो पेटमा हुर्किने बच्चा चाहिँ म सर्वगुण सम्पन्न भएर नेपाललाई पार लगाउने एउटा बच्चा दिन्छु भनेर भगवान्ले दिनुभएको पोका हो यो जबसम्म यो देशमा भएको अशान्ति अस्थिरता नातावाद कृपावादहरू यो नराम्रा कुरालाई हटाउन सक्ने यो देशलाई हाँक्न सक्ने डुबेको देशलाई किनारा लाउन सक्ने मान्छेको निर्माण हुँदैन तबसम्म यो मेरो पोका हट्दैन तबसम्म बिसाउँदिन यो देशले खोजेको जस्तो एउटा कर्मठ र इमान्दार छोरो देशको लागि जन्मिने भइसकेपछि त्यसलाई जन्माएर मैले यो पोका बिसाउने निधो गरेको छु वा चार पुगेको नारी वा तिम्रो विचार एकदमै राम्रो रहेछ देशको सम्पूर्ण समस्याहरूलाई समाधान गर्ने तिम्रो यो पेटको बच्चा जति सक्दो छिटो जन्मियोस् हाम्रो पनि तिमीलाई शुभकामना छ म पनि यस मञ्चबाट बिदा हुन चाहन्छु र तपाईँहरूसँगै सोसियल डिस्टेन्सिङ मेन्टेन गरेर हेर्न चाहन्छु तपाईँहरू भने सुरक्षित रहनुहोला सतर्क रहनुहोला हाँस्दै रहनुहोला र खुसी रहनुहोला भोलि फेरि यही समय यही ठाउँ भेट हुने नै छ